यसरी नै हामी अगाडि बढिरहेका छौँ। पहिला भनेको अलिकति बाटो सर्टकट बाटो थियो भने अहिले वान वे बनाएको छ, त्यसैले गर्दाखेरि धेरै बाटोमा घुम्नुपर्ने भएको हुन्छ। त्यसैले हामी अहिले भर्खर अब पुरा सुखाको बाटो हामी लागिसकेका छौँ, प्रस्थान गरिरहेका छौँ। बाटो यो पानीको हाम्रो अर्का सम्पर्कको यो होला पानीको पाइपहरू गाडी त्यहीँ पनि रहेछ। यहाँनिर यसरी नै हामी अगाडि बढिरहेका छौँ। धरान एकदम पानीको अभाव भएको ठाउँ हो र त्यसैले अहिले कमी अर्को सम्पर्क एकदम आफै लाइनमा लाग्नु पर्ने हुन्छ। डाली नलग्ने हो पर्दैन ए टपरीहरू छ अहिले ल्याइदिनु। यो पूजाको सामानहरू किन्नु काम भइरहेछ।
प्रसादहरू चाहिँ दिनु न, माला र प्रसाद. कपडालाई जियो लग्ने र चामल कसरी अछि त मात्रै होला नि, दुइटैमा हजुर माग्नेहरूले धेरै त मैले अलि अछि दुइटा त पर्यो. हुन्छ अब यही चढाइदिने पूजाको सामग्री घरबाट ल्याएर पनि नरिवाल उता होला नि त बुढा सुब्बा. नरिवाल त उसमा होला नि त अब हामी पूजा मन्दिरतिर हामी लाग्दैछौँ. दर्शक बिनाहरू हेर्दै गर्नुहोला तपाईँहरूलाई मन्दिर आज कतिको भिड रहेछ म त्यो सबै दृश्यहरू म हामी प्रवेशद्वार गेटमा आइपुगिसकेका छौँ. बुढा सुब्बा हामी अवचिर्न लागिसकेका छौँ है दर्शकबिनहरू. हामी यसरी यता मन्दिर प्रवेश गरिसकेका छौँ. बुढा सुब्बा बुढा सुब्बा मन्दिर हामी पूजा गर्न आइपुगेका छौँ. धेरै दिनपछि हामी हाम्रो एउटा पूजा गर्ने यो थियो हाम्रो पूजा गर्ने आज सफल सक्सेस हुँदैछ. यसरी नै मन्दिरभित्र गेट कम्पाउन्डभित्र यसरी पूजाका सामानहरू बिक्री वितरण गर्ने हुनेछ. तपाईँहरूले देखेर यो टुप्पो नभएकोमा डोरी बाँध्नु हेर्नु होला. रुद्राक्षको पनि कति मजाको यो भाँडाहरू बनाएको रहेछ.
है। एकदम मिठो मिठो गाना सुनाउनु मिठो मिठो गाना सुनाउनु भएको छ। मैले तपाईँहरूलाई देखाइसकेको छु, फेरि पनि समय मिल्यो भने म तपाईँहरूलाई देखाउने नै छु। यसरी हामी क्रमबद्ध लाइनमा लागिरहेका छौँ। म यता छिर्छु ल, कति कतिवटा हो बहिनी, यो सामान बहिनीले नि बान्ने यसो ढोकेर बान्नु है। उताबाट खिच्दै उता नुहुन्छु ऊ परबाट हेलो, म यहाँ बुढा सुब्बा बस्छु। अब कम्ता मान्छे हो यार, धन्यवाद, थ्याङ्क यू। यसरी नै अब पूजाको लागि एकदम लामबद्ध हामी, म एकछिन आउँछु। यो लाइन अब कतिखेर सकिने हो, हामी आज ढिलो भइयो होइन मन्दिरमा पूजा गर्नलाई, एकदम लाइनै लाइन। हेर्नु होला दर्शकबिनहरू, यो बुढा सुब्बा मन्दिर यहाँनिर बलि चढाउनेहरूको लाइन चाहिँ यता छ होइन, बलि चढाउने भाले सुँगुर त्यस्तै चढाउनेहरू, बलि चढाउनेहरूको लाइन चाहिँ यहाँनिर क्रमबद्ध यहाँनिर लाइनमा उभिराख्नु भएको छ। र यता फलफुल चढाउने पूजा मात्र गर्नेहरूको लागि चाहिँ यो लाइन तपाईँहरूले देखिराख्नु भएको छ। र यो माथिको बाँसहरू तपाईँहरूले देखिराख्नु भएको छ, यो बाँसहरूको चाहिँ कुनैको पनि टुप्पो हुँदैन, यो बाँसले पनि पुरानो इतिहास ऐतिहासिक बोकेको छ। यसले पहिला बुढा सुब्बाले यो धनुकाँड बोकेको, धनुकाँड यहाँनिर गाड्दाखेर चाहिँ यो बाँस उम्रिएको हो रे भन्ने मैले सुनेको हो। त्यहीँबाट उम्रेको बाँस भएको हुनाले यसको कुनैको पनि टुप्पो छैन बाँसको, त्यसैले यो आफूले सोचेको चिताएको पुग्छ भनेर यहाँनिर सबैले आफ्नो सोचेको भलो होस् भनेर यहाँनिर फुलमाला सबै चढाएका छन्, तपाईँहरूले देखिराख्नु भएको छ होला दर्शकबिनहरू।
क्रमशः आज यसरी नै हर दिन शनिबार सबभन्दा धेरै भिड हुने समय चाहिँ शनिबारको दिन हुन्छ। शनिबार यसरी नै पूजा गर्नेहरुको लाइन हुन्छ। यसरी नै घुमेर लाइन चाहिँ पुरा हेर्नु होला। आफ्नो अब लाइन आउने चाहिँ अब कति बजे हो थाहा छैन। यहाँनिर जुत्ता चप्पल खोल्ने ठाउँ, यहाँनिर जुत्ता चप्पल खोलेर पूजा पाठ गर्नु है। पूजा गर्नेहरूको लाइन भिड छ एकदम। यो बुढा सुब्बाको यो बाँसघारी जति पनि मैले अघि भनिसकेका थिएँ, यो बाँसको कुनैको पनि टुप्पो छैन। यो बुढा सुब्बाको मन्दिर, बुढा सुब्बाको मन्दिर र बुढा सुब्बे निस्क्यो भन्छ होइन माथिल्लो चाहिँ। यसरी नै पूजा पाठहरू यसरी हामीले गरिन्छ। यहाँ बलि चढाउनेहरूले बलि चढाइराखेका छन्, पूजा गर्नेहरूले पूजा गरिरहेका छन्। यो घन्टीहरू वरिपरि झुन्डाइएको छ बुढा सुब्बा मन्दिर।
यसरी वरिपरि गाउँहरू छ, एकदम हराभरा सुन्दर हरियाली, मकैहरू बालीहरू अन्न बालीहरू सप्रिरहेको छ। यो मन्दिर वरिपरि थोरै परेवाहरू पनि उडाएको रहेछ, तर परेवा बिरामी छ जस्तो छ। यहाँनिर बसिरहेको छ परेवा। यो बुढा सुब्बेनीको, बुढा सुब्बेनी र बुढा सुब्बाको मन्दिर, यहाँनिर पूजाआजा गर्ने ठाउँ। आज हामी यहाँनिर पूजा गर्नेछौँ। दर्शकबिनहरू, वर्ष केही सकियो भने यो हामी पूजा गरेको सब देखाउने नै छौँ। यसरी नै दर्शकबिनहरू, आज हामी तपाईँहरू समक्ष यसरी बुढा सुब्बामा आएर म तपाईँहरूलाई बुढा सुब्बाको दृश्य, धरानको दृश्यहरू म देखाउन पाउँदा एकदम खुसी छु, र हजुरहरूले पनि पक्कै मन पराइदिनुहुनेछ। र सुरुदेखि अन्तिमसम्म भिडियोलाई हेरेर स्किप नगरिकन हेरेर साथ दिनुहोला दर्शकबिनहरू। बल्ल हाम्रो लाइन यहाँ पुग्दैछ है त गाइजहरू। आज हामी ढिलो आएछौँ होइन, त्यसैले धेरै लाइन बस्नुपर्ने भयो। कतिखेर हाम्रो पालो आउँछ। लागिराखेको छ मन्दिरभित्र है।